त्यसो हुनाले यहाँको क्लबको नाम आफैमा एउटा सृजनशील छ, यसले धेरै कुराहरूको सिर्जना गर्न सक्छ। सृजनात्मक ढङ्गले नयाँ कुराहरू ल्याएर जनताको बिचमा, यहाँको तपाईँहरूको बिचमा यसले नयाँ काम गर्न सक्नेछ। म यो शुभेच्छा यो क्लबको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्दैछौँ, कृपया जोरदार तालीले होला। मायाको चिनो दिँदै हुनुहुन्छ। जति भुक्यो उति बज्ने बाँसुरी नासिठी, जति भुक्यो उति बज्ने बाँसुरी नासिठी, जति हेर त्यति राम्रा कोटा कोटा ठिटी, आछन के छैन मतला हुने Thank you.
गांव का जनता सुख हुन्छ समृद्धि हुन्छ किन हाँसिएछन् भनेको आज दाँत माझेर आइरहेछ दाँत माझेपछि म
मान्छेलाई हाँस्न मन लाग्छ ए बरे को छौ हेर त मोटी मोटी पनि आइरहेछ मैले गीत गाएको थिएँ के ए मेरी दिदी मोटाइ जेउ जा दिदी मेरी ताली बजाएर बोल्नु मेरे मन यहाँ त फर्सी फलिँदै ढेका ढेका मान्छे फल्दो रहेछ मेरो हुन त खाएका जति सम्मान नखाएका जति माथि होला भनेर भन्नु मिल्दैन होइन त सन्चै छौ ठोली ए मोटी थियौ दुब्लाएर कक्रक्कै भइजन गाठे ए मोटी सियौ स्याउ जस्ता थिए गाला तिम्राकै जवानीमा ए बुढी भइजाउ छोटे चान हार धीरमा न जाऊ कले तान्छ र पैसा छँदै जाम भन्दा मानिन औ दाँत पुग्ले चान कले लान्छ र के छ केटा बाबा बाबु कालो मान्छे उम्यो रहेछ यो बाबु किन कालो भएको थाहा छ साना कोदा रोटी खाऊ भने मान्छे कालो हुन्छ ठिकै छ बरु मान्छे आएको किन हाँस्यो भनेको यो उल्टो भइजाइ क्या हो नि त ठिकै हो अहिले उल्टो ला भने राति घर काट्दा सिधै सोल्टे हुन्छ बाबुले किन मोबाइल यसो गरेर आउँछ भनेको आज मोबाइलमा नयाँ खोला हालेर हालेछ देखाइरहेछ गाडी ल ठिकै छ ए नानी यहाँ आऊ तिमी एउटै आऊ न ती पाँच पर्नेमा को छ है भाग्य भएको हेर राम्रै परिन भएको अन्त आमाको साडी लाएर आइगेऊ बिहा नहुँदै बुढाले किनिदिएन होला आमाको साडी हो ल एकचोटि नाचे त तिमीलाई गीत गाइदिन्छु ए आलम देवी सटुका नाता नाच पुत्यो पटुका गीत त यहाँ आएपछि यतै गाउनु पर्यो नि हो कि होइन ए आलम देवी सटुका नाच्दा नाच्दै फुट्यो पटुका खै पटुका लैछौ नै देखाऊ त त्यहाँको अचालका त पटुकै ल्याउन ए आलम देवी कोटाको मेरो मनमा पर्यो साह्रै चोट गीत त यतै हो आएर आउनु अरे मोजा देखाउनलाई यसरी सके काठमाडौँ जाँदा सयको तिनजोल ल्याएको होला भण्डारी साहब फेक्छ नि बाबा भुँडी पनि कत्रो गाँठे तपाईँ तपाईँ पाउने कि म्याडम तपाईँ जो म्याडम एउटा गजल भन्छु वा वा भन है खरानीको डल्लोको दरबार हुँदैन वा वा भन भाइको घरमा बाख्रा छ त्यही त वा वा राम्रो गर्दो रहेछ कि खरानीको डल्लोको दरबार हुँदैन टिनको पातोको दरबार हुँदैन ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो फेसबुकमा परेको लभले घरबार हुँदैन हेर न अहिले सेतै फुल्याइ मान्छेले पनि ओ जसलाई फेसबुकको यफै थाहा छ जवान नै त के आऊ के आऊ मान्छे ए तिमीले पनि नयाँ मोबाइल खोल किने क्याउ कि दसैँमा छोराले पठाइदिएको अहिले ओड आउनुहोस् यता I'm gonna go to the hospital.
Oh,
Bye.
साह्रो कि किन मन मैला कि ध्यान दे है किन मन मैला कि ऋतु मेरी पनि सास्ने हो पहिला के माया पालको पा ए माया तिलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला समय कस्ताले ओठनी चर्दा तो दाउला जस्ताले माया पालको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला कार्यक्रम भइयो अब खाना खाने हो अब खाना खाने हो ए फिर नगर्नुहोस् ऋतुलाई घुमले लाने हो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात पोल खोल्दे यहीँबाट अरूसँग मिल्दैन हिता मिल्दैन हिता आठ दिन भो अर्काका स्वास्नी त माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला हे यो ऋतुलाई नगर दाउ पनि तिमीले नगर दाउ पनि हेरिँदैन बच्चाको बाउ पनि माया पानको पान माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला पहिले माया मसँग तोडे कि मसँग तोडे कि ए ऋतुले नि टिटा पै छोडे कि माया पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला अनुभवहरू समाज कल्याण युवा परिवार आलमदेवी ग्रामीण बहुद्देश्य समाज सेवा परिवार लगायत हाम्रा छिमेकी क्लबहरू सम्पूर्ण अतिथि महानुभावहरू र हामीले आमन्त्रण गरेका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार विष्णु प्रसाद पाण्डे दोसल्लाबाट टिका लगाइदिँदै हुनुहुन्छ समाजसेवी आदरणीय दाजु शोभाकान्त पाण्डे यसै गरी हामीलाई साथमा साथ दिन राष्ट्रिय लोक तथा दोहोरी गायक भुवन अधिकारी हास्य कलाकार पुरुषोत्तम भण्डारी ऋतु थापा र दीपक भट्टराई हाम्रो यस काली गण्डकी गाउँपालिका वार्ड नम्बर 2 स्थित सृजनशील बहुद्देश्य क्लबको कार्यक्रम स्थलमा आए
हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गर्नुभयो। उहाँहरूलाई पुनः क्लबको तर्फबाट सभाकारबाट जुन यो क्लबको एउटा शोभा प्रदान गर्नुभयो यसको लागि पनि म क्लबको तर्फबाट सम्पूर्ण कलाकारलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हाम्रो छिमेकी क्लब कोटाकोट मगर सेवा समाज र अन्य छिमेकीहरूले जुन सहयोग प्रदान गर्नुभयो शान्तमय वातावरणमा यो सुसम्पन्न भयो र आगामी दिनमा यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने बाचा सहित आजको यो औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्दछु। हस् धन्यवाद नमस्कार।